सकी नसकी यो ट्रेक्टरमा चढेर माथि आउनु भएको छ जोरदार तालीले स्वागत गर्नुस् रामदेव बाबाले भन्नुभएको त ताली मार्छ साइज हुन्छ एकचोटी फेरि ताली बजाउनुस् जोडले गड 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 ताली बज्नु पर्छ र यो कार्यक्रम अनौपचारिक हो त्यसैले अब ढिलो नगरीकन म यो माइक मा वहाँलाई हस्तान्तरण गर्न चाहन्छु हाम्रो प्रतीक्षाको घडी यही समाप्त गर्न चाहन्छु धन्यवाद सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू अनि पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा म दुर्गा परसाई तथा आजको यस महाअभियानको संयोजकको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु स्वीकार्नुहोस् नमस्कार हामीले फागुन एक गतेबाट विधिवत रूपमा कार्यक्रम मेचीको पुलबाट पानसमा दियो राजाको हातबाट पानसमा दियो बालेर हामीले महाकाली सुमन गयौँ र 20 गते हिजो काठमाडौँमा हामीले एउटा जनप्रदर्शन गर्यौँ दबावमूलक जनप्रदर्शन र हाम्रो उद्देश्य के थियो भन्दाखेरि हामी व्यापारी हौँ हामीसँग हतियार छैन हामी लडाइँ गर्न आएका होइनौँ हामीलाई बाँच्न देऊ गरी खान देऊ हामी राज्यलाई ट्याक्स पनि बुझाउँछौँ तपाईँहरूलाई सेवा पनि गर्छौँ मुलुकलाई विकास गर्ने गरी हामी पैसा पनि कमाइदिन्छौँ हामीलाई काम गर्ने वातावरण बनाइदेऊ भन्दाखेरि हामीले त्यो वातावरण नपाएको कारणले हामीले सडक आन्दोलनमा उत्रिनु परेको छ तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो तपाईँहरू भन्नुहोस् त सडक हो कि होइन आज हामीले 55 जना व्यापारी र 10 जना नेताका गुलाम भएछौँ 3 करोड जनता अहिले आएर हामीले बुझ्यौँ कहाँबाट सुरुवात भयो भन्दाखेरि 2046 निजीकरणको नाममा राजाहरूले बनाएका जम्मै उद्योग धन्दा कल कारखानाहरू बेचिए त्यस पछाडि हरियो पासपोर्टको खेती मौलायो यो काङ्ग्रेस त ठिक रहन्छ भनेर फेरि माओवादी जनयुद्ध सुरु भयो काङ्ग्रेस विरुद्ध माओवादी जनआन्दोलन जनयुद्ध सुरु भयो फागुन 2052 साल फागुन 1 गते एकजना गुरुलाई गुरु आमा र बुवा भनेको कस्तो हुन्छ तपाईँहरूले बुझ्नुहोस् गुरुलाई पिछाडि पाता फर्काएर रुखमा झुन्याएर विभत्सम हत्या गरेर गुरुको हत्या गरेर सुतली बम पड्काएर जनयुद्धको थालनी गरियो जनयुद्धले गणतन्त्र त ल्यायो तर जुन गणतन्त्रमा आज हामी 1 करोड युवाहरू बाहिर हुनु पर्यो आज 10+2 भन्दा माथि पढाइ हुँदैन नर्सिङ पढ्न पाइँदैन यहाँ डक्टर पढ्न पाइँदैन यहाँ +2 भन्दा माथि त केही पनि पढाइ हुँदैन टेक्निकल विषयदेखि केही पढाइ हुँदैन र अर्को कुरा उहाँहरूको राजनीतिक खिचातानी जहिले कहिले चाइनालाई खुसी पार्न इन्डियासँग रिसाउने इन्डियालाई खुसी पार्न चाइनासँग रिसाउने अनि व्यापारीहरूका कन्टेनर तपाईँको चाहिँ दसैँमा आउनुपर्ने सामान चैतमा आउँछन् अनि व्यापारी कहिले जाडोमा आउने सामान गर्मीमा आउँछ व्यापारी सबै रणबुल्लो भएर मर्ने स्थिति पुग्यो त्यति मात्रै होइन उहाँहरूले भुइँ मान्छेका कुरा गर्नुभयो सर्वहारा वर्गको नेतृत्व गर्ने सर्वहारा वर्गको उत्थान गर्ने भनेर भन्दै गर्दाखेरि आज सर्वहारा वर्ग गाउँका मान्छे त लघुवित्त र सहकारीको किस्ताको कारण दिनभरि जङ्गलमा गएर लुक्ने कि त झुन्निएर मर्नुपर्ने कि त विष खाएर मर्नुपर्ने तपाईँहरूले बुझ्नुहोस् त्यति हुँदाहुँदै संसद भवन अगाडि आएर एकजना व्यक्तिले शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्यो मैले 8 वर्ष अगाडिदेखि भन्दै आएँ मलाई के भने भनेदेखि होइन यो पागल हो यसले जान्दैन माफिया भनेर भन्थे आज मैले भनेको कुरा सबै कुरा पुग्यो सबै कुरा पुग्दै जाँदाखेरि मैले के भनेको थिएँ भनेदेखि पर्खिनुहोस् न पर्खिनुहोस् यो असोज मसान्तको ब्याज सकियोस् अनि पुष मसान्त आउँछ अब चैत मसान्तमा तपाईँहरू के गर्नुहुन्छ तपाईँहरू त्यो भन्नुहोस् त्यस पछाडि असार मसान्त आउँदैछ के गर्नुहुन्छ हिजो 7% लिएको ब्याज आज 18% पुग्यो तपाईँको एउटा ब्याङ्कमा गएर हामीहरूले चिया खान बस्यौँ भने ब्याङ्कमा चिया खाउन भन्छ जाँदाखेरि त्यो चियाको मूल्य 5000 बढी पुगेको हुन्छ हाम्रो त्यहाँ हामीले तिरेको ब्याजले गर्दाखेरि चिया नै खाने कि नखाने भन्ने स्थितिमा पुगे ब्याङ्कहरू त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि यो आन्दोलन भनेको मैले मेरो लागि यो अभियान भनेको मैले मेरो लागि गरेको अभियान होइन ती भुइँ मान्छेहरूको लागि
जो आज सर्वहारा वर्ग छ घरमा बस्न पाएको छैन गणतन्त्र आएपछि के भयो भन्दाखेरि आपका रुखमा मान्छे फल्न थाले हेर्नुस् मान्छे कति मरे आज 1500 भन्दा बढीले त लुकाएर राखेको छ आत्महत्या गरिसकेका छन् हेर्नुस् 1500 भन्दा बढीले 17 लाखको घर जग्गा जमिन लिलाम हुँदैछ 17 लाख परिवारको तपाईहरुले बुझ्नुस् तपाईहरुलाई आज कति व्यापारीहरुलाई नराम्रो लाग्ला कतिलाई मजा लाग्ला तर तपाईहरुले एउटा कुरा के बुझ्नुस् भने यो सबैका घरमा घुमेर आउँदैछ यो कालो बैंक भनेको साथी भन्थे तर बैंक भनेको आज शत्रु भयो लघु वित्त भनेको त्यस्तै भयो सहकारी भनेको त्यस्तै भयो हेर्नुस् गाउँका महिलाहरु आज न श्रीमानसँग बस्न पाएका छन् त्यो लघु वित्त र सहकारीको कारणले न आफू श्रीमान नभए पनि घरमा राम्ररी इच्छा खाना खाएर बस्न पाएका छन् त्यसले गर्दाखेरि यो अति भयो भनेर मैले मेरा हजुरबुवा केपी शर्मा ओलीजीलाई मैले पटक पटक भने आखिर एक दिन जनविद्रोह हुन्छ जनविद्रोहको थालनी हुन्छ एक दिन श्रीलंका बन्छ यो देश भनेको अब यसको छातका दाइसको यो तपाईहरुले बुझ्नुहोस् हाम्रो लडाई भनेको पुलिससँग हुँदैन हिजो राजासँग भयो दरबारसँग भयो अब हुँदैन हाम्रो लडाई भनेको सामन्ती व्यापारी ती माथिल्लो दर्जाका व्यापारी र सामन्ती नेताहरूसँग हुने भयो यो कुरा तपाईहरुले बुझ्नुहोस् तपाईहरु त्यसको लागि तयार हुनुहोस् नभए त यो आन्दोलन तपाईहरुले बुझ्नुहोस् यो अभियान तुइयो भने यो अभियानलाई तपाईहरुले जोगाएर राख्न सक्नु भएन भने किनभने मेचीको पुलमा राजाले बत्ती बालिदिनु भएको छ त्यो दियोलाई तपाईहरुले निम्न दिनुभयो भने नि तपाईहरु आफू झुनिन तयार हुनुहोस् मर्न तयार हुनुहोस् किनभने सित्याउँछ यी शत्रुहरुले तपाईहरुले के यति कुरामा क्लियर हुनुहोस् कि मर्न तयार हुनु पर्यो कि लड्न तयार हुनु पर्यो हाम्रा अगाडि दुईटा कुरा छन् यो गणतन्त्रले हामीलाई केही पनि दिदैन यो गणतन्त्रले हामीलाई दिइसको 34 वर्ष भयो हैन हामीले गणतन्त्र देखेको के पायौ हामीले गणतन्त्रमा भन्नुस् त के पायौ भन्नुस् त तपाईहरु के पायौ ह ओ गणतन्त्रबाट केही पाइएन भने नि गणतन्त्रको विकल्पमा हामी जानु पर्छ कुरा भन्नुभयो के गणतन्त्रको विकल्पमा हामी जानु पर्छ त्यसले गर्दाखेरि तपाईहरुलाई म के भन्छु भन्दाखेरि सम्पूर्ण यहाँ अहिले मैले हिजो राजाको विषयमा कुरा गर्दै गर्दाखेरि साथीहरुलाई राजा पनि सडकमा आउनु पर्छ भन्दाखेरि केही राप्रपाका साथीहरुलाई चित्त दुख गरे राजा भनेको कस्तो हुनुपर्छ घरको गार्जियन भनेको कस्तो हुनुपर्छ भने नि घरका परिवारका आँखाबाट आँसु झरे भने नि ती आँसु पुछ्ने फुटेका घाउहरूमा मलम लाउने राजा हामीलाई चाहिएको छ र हामीलाई साथ दिनुपर्छ राजाले हामीलाई दुःख पर्यो हामी दुःखमा पर्यौँ तपाईँ आइदिनुहोस् भनेर हामीले अनुनयन विनय गरेको अनुरोध गरेको हामीले अरू कुरा भन्नु छैन र केही राप्रपाका साथीहरूलाई त्यस्तो खालको चित्त दुखेको छ भने राजा सबैका साझा हुन् तपाईँहरूले सुनको बग्गीमा सेता घोडामा चढाएर सवारी गराउँदा हुन्छ कसैले रोकेको छैन कसैले रोक्दैन तर यो आन्दोलन भनेको यो अभियान भनेको भुइँ मान्छेलाई उठाउने अभियान हो भुइँ मान्छेलाई गरिब धनी बनाउने अभियान हो गरिब बनाउने अभियान होइन यो अभियान भनेको तपाईँको जसले पटुका कसेर खाइ नखाइ ती सामन्तीलाई पैसा बुझाइरहेको छ त्यति गर्दा मात्रै भएको छैन घर जग्गा जमिन लिलाम हुँदैछ समय पाएन बाबा कोभिड आयो यो देशमा कोभिडको कारणले गर्दाखेरि धेरै व्यापारीहरू धराशायी भए ए बाबा बाँच्छु गर्छु तिर्छौ अलिकति ब्याज कम गरिदेऊ न भनेर भन्दाखेरि पाइएन त्यही भएर हामीले यो विद्रोह गर्नु परेको यो भन्दाखेरि तपाईँहरूलाई म कहाँ लान खोज्छु भने रामेछापमा एकजना व्यापारी 4 दिन अगाडि मर्नुभयो होइन आत्महत्या गर्नुभयो भएन 4 दिन अगाडि हिजो यो माथि के भन्छ यो साङ्गुनारायणमा म हिजो आत्महत्या गर्नुभयो तर तपाईँहरूलाई मैले एउटा कुरा के भन्छु भने दैनिक 5 देखि 7 जना मान्छे आत्महत्या गरिरहेको थिए तर हामीले फागुन 1 गते मेचीमा पानसमा दियो बालेदेखि यता मान्छेहरू मर्न रोकिएर दुर्गा प्रसाईले चालेको अभियानले केही
आशा जगाएको छ र मान्छे मर्नलाई रोकिएका छन् म के भन्छु भने तपाईहरु नमर्नुस् तपाईहरु आत्महत्या नगर्नुस् तपाईहरुले आत्महत्या गर्न पर्दैन बाँचेर लड्नु पर्छ बरु भोकै लडौं बाँचेर लडौं हिजो हामीले जनयुद्ध म जनयुद्ध लडेको मान्छे हुँ म 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ गणतन्त्रको लागि आज मैले प्रचण्ड ज्यूलाई पनि यहाँबाट रिक्वेस्ट गर्छु केपी शर्मा ओली ज्यूलाई पनि रिक्वेस्ट गर्छु उहाँहरु यदि साच्चै कम्युनिस्ट हुन् भने कि सर्वहारा वर्गको नाममा तपाईहरुले जे जे गर्नु भएको थियो ती रोग रुकुम रोल्पाका जनतालाई किन तपाईहरुले ढाक्नु भो आज रुकुम रोल्पाका जनताको हालत के छ आज गाउँका महिलाहरुको हालत के छ यो कुरा राम्ररी तपाईहरु मान्छे पठाएर बुझ्नुहोस् आफू मात्रै परिवर्तन भएर भएन भन्ने कुरा हो मेरो त्यसले गर्दाखेरि तपाईहरुसँग मेरो एउटै आश भनेको के हो भन्ने कि मैले सुरु गर्दैपछि काठमाडौँमा कमसेकम शनिबार शनिबार आन्दोलन सुरु भएको थियो यो आन्दोलनलाई तपाईहरु बढाइ राख्नुहोस् सधैँभरि म पनि आएर तपाईहरुलाई साथ दिन सक्दिन तपाईहरुले आफ्नो अधिकार आफै खोज्नु पर्छ आफ्नो परिवार आफै बनाउनु पर्छ अब तपाईहरुले सधैँभरि दुर्गा प्रसाई आइदिन्छ भन्ने नसोच्नुहोस् मैले एउटा अभियान मात्रै सुरु गर्दैको तर यो अभियानलाई तपाईहरु साथ दिनुहोस् खोइ काठमाडौँका व्यापारीहरु आज कहाँ जानु भएको छ काठमाडौँका मान्छेलाई जोगाइदिनको लागि बाहिरका मान्छे आइदिनु पर्ने होइन होला कि हो भन्नुहोस् त आज बाहिरका मान्छे आउनु भएको छ यहाँ काठमाडौँका व्यापारी के हेरेर बसेका छन् के रुँगेर बसेका छन् काठमाडौँका व्यापारी अनि किन लुकेर बस्नु कसको झोले भएर बसेका छन् मैले केन्द्रीय सदस्य जस्तो पद छोडेर तपाईँहरूको लागि आएँ तपाईँहरूको लागि आएँ मलाई भुइँ मान्छेको कुरा उठाउँदाखेरि कम्युनिस्टहरूले भुइँ मान्छेको सेवा गर्छन् तपाईँको चाहिँ नि सर्वहारा वर्गको सेवा गर्छन् भनेर भन्दा एकजना एउटा रूपमा तिनजना महिलाले झुनिएर आत्महत्या गर्दा त्यो कुरो उठाउँदै गर्दाखेरि यो यो मान्छे ठिक रहन्छ भन्दै थिए भन्दा भन्दै मलाई कारवाही गर्ने कुरो सुनेपछि तपाईँको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस् भनेर जिम्मा लगाइदिए मलाई चाहिँदैन तपाईँको केन्द्रीय सदस्य मलाई मलाई मान्छे बचाउनु छ राष्ट्र जोगाउनु छ भनेर मलाई आएको राष्ट्र त बेचिसकेको छ यी सबैले मिलेर राष्ट्र जम्मै सकिएछ भित्रभित्र बेचिसकेका छन् कुरो बुझ्नु हो कि त्यसले गर्दाखेरि तपाईँहरू सास फेरेर मात्रै बाँच्ने हो कि साक्षीकै रूपले बाँच्ने हो मान्छे भएर तपाईँहरू फैसला गर्नुहोस् मैले फैसला गर्ने होइन कुरा बुझ्नु हो कि त्यसले गर्दाखेरि हिजो 20 गतेको कार्यक्रम हामीले सफलसँगले चाहिँ सफल गऱ्यौँ काठमाडौँमा एउटा व्यापारी एउटा म एउटा व्यक्तिले सुरु गरेको आन्दोलन एउटा अभियानमा परिणत भयो मैले पूर्व मेचीदेखि महाकाली सुमन गर्दै म मेरै खर्चले यहाँसम्म ल्याएँ मैले कसैसँग मैले पैसा पनि मागिनँ यो आन्दोलनलाई कुनै व्यापारीसँग मागिनँ तर तपाईँहरूसँग एउटा कुरा के भन्छु भने यो आन्दोलन अब काठमाडौँवासीको आन्दोलन काठमाडौँवासीले लड्नुपर्छ तपाईँहरूले यदि यो आन्दोलन लड्नु भएन भने अस्ति कोभिडमा के लास टिपेका थिए यहाँ पुलिस प्रशासनले त्योभन्दा बढी लास टिप्नुपर्छ यो सरकारले तपाईँहरूको लास त्यति टिप्नुपर्छ कुरा बुझ्नुभयो कि त्यसले गर्दाखेरि तपाईँहरू कि मर्न तयार हुनुहोस् कि गर्न तयार हुनुहोस् र हाम्रो कार्यक्रम अब भोलि होली छ पर्सि पनि छुट्टी छ हामी 25 गते बिहान पत्रकार सम्मेलन गरेर हामी हाम्रा कार्यक्रम सार्वजनिक गर्छौँ होली मनाउनुहोस् तपाईँ होलीको शुभकामना छ होलीको शुभकामना भन्दै गर्दा यो आन्दोलनलाई तपाईँहरू आन्दोलनै छ भनेर बुझ्नुहोस् हामी 25 गते बिहान पत्रकार सम्मेलन गरेर हामी हाम्रा कार्यक्रम सार्वजनिक गर्छौँ आजै मात्रै तपाईँको झापाको सुरुङ्गा बजार बन्द छ पूर्व मेचीदेखि पश्चिम महाकाली गाउँका कुना कुनामा अहिले महिलाहरू जागरुक भएर उठिसकेका छन् उठिसकेको छ आन्दोलन कुना कुनामा पुगिसकेका छ यो आन्दोलन यो अभियान कुना कुनामा पुगिसकेका छ अहिले तपाईँ जानुहोस् डडेलधुरा साथ शेरबहादुर देउवाले जितेर आउनुभएको छ नि त्यहाँ शेरबहादुर देउवाला भन्दा बढी दुर्गा प्रसाईलाई चिन्दछन् दुर्गा प्रसाईको महाअभियानलाई चिन्दछन् यो अभियान बिहारमा पनि चिन्दछन् बिहारमा अस्ति पटनामा मेरो साथी गएको उहाँ बिहार इन्डिया नेपालमै दुर्गा प्रसाईको अभियान चलेर आए भनेर भन्दै थिए अरे र यो अभियान दिल्लीमा पनि थाहा छ यो अभियानले बेजिङमा पनि हल्लाएको छ यो अभियानले मेची महाकाली सबै गरिसकेका छ अब तपाईँहरूको पोल्टामा ल्याएर राखिदिएको छ यो अभियान
काठमाडौँवासीहरू तात्नु पर्यो, यहाँको न्यावरी समुदाय तात्नु पर्यो, यहाँका सुकुमवासीहरूको समस्या समाधान हुनुपर्छ। सुकुमवासीलाई जहिले भोट चाहिँदा प्रयोग गर्ने, अरू बेलामा लात्ताले हानेर खेद्ने यो काम हुनु हुँदैन सुकुमवासीको हकमा। आज तपाईँको बाटोमा हेर्नुहोस्, फुटपाथमा मुठो सागोको मुठो बेचेर खाने ठाउँ यहाँ सकिएको छ, यसको व्यवस्थापन हुनुपर्छ। मैले पटक पटक भन्दै आएको कुरो हो यो आज। त्यसले गर्दाखेरि यो भित्र धेरै ठुला समस्याहरू छन्, यी समस्याको समाधान तपाईँको यो राज्यले गर्न सक्दैन। यिनीहरूसँग आफू बन्ने चाहिँ, जनयुद्ध गरेर आफू बन्ने, प्रजातन्त्र ल्याएर आफू बन्ने चाहिँ तपाईँको यिनीहरूसँग कला रहेछ। यो देश बनाउने र जनता बनाउने कला रहन्छ, यो कुरो बुझियो तपाईँहरू। यिनीहरूले एउटा कुरो के बुझ्नुहोस् भने, नेपालमा त छैन पैसा, 32 खर्ब रुपियाँ, 44 खर्बको जम्मा फेरी फेरीमा घुम्छ नेपालको अहिलेको पैसा, त्यसमा 32 खर्ब रुपियाँ त 55 जना व्यापारी र 10 जना नेताको कब्जामा छ। त्यो पैसा सबै दुबई सिङ्गापुरमा छ। हामी यहाँ रुखमा झुनिएर मर्न बाध्य छौँ, यहाँका केही मारवाडी समुदायका मान्छेहरूले श्रीलङ्कामा ब्याङ्क किने। हामी यहाँ भोक भोकै मर्न तयार छौँ, हाम्रो देशको पैसा लगेर दुबईमा भिल्ला किनेर राखेको छ। अनि तपाईँहरू बिहानदेखि बेलुकासम्म गुन्द्रुक र भात खाएर नि हतार हतार गरेर महाबौद्धका चोकमा, यहाँ चोकमा गएर तिनै मारवाडीका सामान बेचेर हिँड्नु भएको छ, अनि बेलुका पैसा त्यसलाई लगेर बुझाउनु भएको छ। हेर्नुहोस्, लघु वित्त उनीहरूकै, सहकारी उनीहरूकै, ब्याङ्क उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, रि इन्सुरेन्स उनीहरूकै, गाडी ल्याउने उनीहरू नै, रक्सी ल्याउने उनीहरू नै, बिजुलीको चिम ल्याउने उनीहरू नै, सबै ल्याउने उनीहरू भन्सारमा सुत्दा तपाईँको चाहिँ नि उनीहरूले के गर्छन्, सेन्डिकेट लगाएको छ। नेपालीले ल्यायो भने नेपालीलाई लग, कुरा भन्नुभयो। स्कुलमा उनीहरू नै, कलेजमा उनीहरू नै, तपाईँ हामी के, तपाईँ थाहा छ, तपाईँको हाम्रा छोराछोरी यिनीहरूलाई पैसा कमाइदिनलाई जानु पऱ्यो कि परेन साउदी र कतारमा हो। त्यही भएर जो जो मान्छेलाई लघु वित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण छ, त्यो ऋण मिना हुनु पर्यो भनेको मैले हो। यहाँ के भन्छन् थाहा छ, मिना हुन्छ र भन्छन्, त्यो फेसबुकमा लेख्ने नि, त्यो के भन्छ त्यसको नाम, कमेन्ट गर्ने, किन हुँदैन? राज्यले चाह्यो भने के चिज हुँदैन संसारमा? राज्यले चाह्यो भने के चिज हुँदैन? दुर्गा प्रसाद एउटा व्यक्तिले चाहँदाखेरि यत्रो मास हुँदो रहेछ भने नि राज्यले चाहँदा हुँदैन? यदि राज्य तिमीले चलाउन सक्दैनौ भने छोडिदेऊ, म 1 महिनामा यो सबै व्यवस्था गरिदिन्छु, मसँग त्यो तागत छ। 5% ब्याजमा हामी पैसा पाउँछौँ यहाँ किन? तपाईँहरूलाई म एउटा कुरो बुझाइदिन्छु, सरकारले हामीसँग कर उठाउँछ, ट्याक्स उठाउँछ, भन्सार लिन्छ, त्यो पैसा राष्ट्र ब्याङ्क थ्रो लगेर 11%मा ब्याजमा लाउँछ ब्याङ्कलाई। हाम्रो भनाइ के हो भनेदेखि, तिमीले त्यो ब्याजमा लाउन पाउँदैनौ संसारमा कुनै पनि देशले, ब्याजमा पैसा लाउँदैन विकास गर्ने पैसा। चालु खातामा राखेर तलब पाउँछ, विकास निर्माणको काम गर्छ। त्यसले गर्दाखेरि सरकार, अब एउटा कुरा म भन्छु, कसैले एकजनाले होटल, जस्तो मैले होटल बनाउने भए, या तपाईँहरू कसैले एकजनाले होटल बनाउने भयो, ब्याङ्कमा गएर 2 अरब रुपियाँ लोन स्वीकृति गर्नुभयो भने ब्याङ्कको मान्छेले स्वीकृत गरिदिन्छ सिओले, अनि के भन्छ साँझ सिओले, हामीसँग त लिक्विडिटी अकाउन्ट छ, पैसा छैन भन्छ। अनि उसैले देखाइन्छ केयुकेएलमा पैसा छ, त्यहाँ गएर डिजीलाई कुरा गर्नुहोस् भन्छ। अनि केयुकेएलको डिजीमा गएर गएपछि के भन्छ थाहा छ, हामीलाई 5% गरिदिनुहोस्, हामी 1 वर्षको लागि एफडी खोलिदिन्छौँ भन्छ। कर कार्यालयको हाकिमले त्यसै भन्छ, दूरसञ्चारको डिजीले त्यसै भन्छ, कर्मचारी सञ्चय कोषको सिओले त्यसै भन्छ, नागरिक लगनी कोषको सिओले त्यसै भन्छ। नेपाल सेनाका पैसा छन् सारा त्यसैमा चलिआएछ। ल हेर्नुहोस् त कुरो, अनि गएर केयुकेएलमा गएर 2 अरबको 5%ले 10 करोड रुपियाँ पैसा बुझाएर ब्याङ्कमा ल्याएर पैसा हालेर अनि हामीले पैसा लिनुपर्छ। हाम्रो भनाइ के हो भनेदेखि नि, सरकारी कुनै पनि संस्थाको पैसा 0% ब्याजमा हुने बित्तिकै हामीले 5% ब्याजमा पैसा पाउँछौँ, 5% ब्याजमा सल्युसन पनि दिएको छ दुर्गा प्रसाईले, कुरा भन्नुभयो। मैले त्यत्तिकै बोलेको होइन, म एउटा व्यापार गर्दै आएको मान्छे हुँ, 5000 जना मान्छेलाई रोजगारी दिएको मान्छे हुँ, 14 करोड रुपियाँ म महिनाको तलब पाउने मान्छे, आज म किन सडकमा छु? दैनिक मान्छे मरे, दैनिक मान्छे दुःखमा झन्ने भनेर यो कुरा खप्न नसकेर म आएको। तपाईँहरूलाई ब्याङ्कले खेच्छ, यहाँका व्यापारीहरूलाई खेच्छ, कोही काङ्ग्रेसका झोले भएका छन्, कोही एमालेका, कोही माओवादीका झोले भएर लुकेर बसेका छन्। भोलि पर्सि थाहा पाउँछन् यिनीहरूको घरमा पत्र पर्न थालेपछि। ब्याङ्क भनेको काल हो, कसैलाई छोड्नेवाला छैन, ब्याङ्क भनेको काल हो। कतिजनाको प्रोजेक्ट के छ तपाईँलाई थाहा छ, राम्रो राम्रो प्रोजेक्टमा 1 अरबको प्रोजेक्ट
लोन स्वीकृत गरेको छ 20 करोड रुपैयाँ दिएको छ अरु अन केही पैसा ब्याजमा काट्दै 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 20 करोड दिएर त्यो सबै सम्पत्ति खान्छ बैंकले जो गरेछ खास गरेर सबैभन्दा बढी गर्ने एनआईसी एसिया बैंकको यहाँ एकजना बहिनी थिइन अघि मैले देखिरहेको थिएँ ती बहिनीलाई एनआईसी एसिया बैंकले सुकुम्बासी बनाए सरकार के गर्छ भन्दाखेरि भूमि आय गठन गर्छ र सुकुम्बासीलाई जग्गा बाँड्छ सुकुम्बासी भए भनेर जग्गा बाँड्छ यता बैंक र लघुवित्त लिलाम गर्दै जग्गा तान्दै गर्छ मेरो भनाइ के हो भने तिमी काम गर्ने मान्छेलाई बिना धेतु पैसा देऊ बाहिरबाट विदेशबाट पैसा 0.5% मा पैसा आउँछ यहाँ ओल्ड बैंकबाट अनि त्यो पैसा 16% ब्याजमा लागेको छ सबैभन्दा दलाली र भ्रष्टाचार बसेको भनेको राष्ट्र बैंक हो राष्ट्र बैंकको एउटा कर्मचारीले राष्ट्र बैंकको एउटा कर्मचारीले मिनिमम पनि तपाईको महिनाको 10 लाख रुपैयाँ कमाउँछ त्यसरी खाना पल्केका छन् बोनस यो त्यो त्यो हरेक कुराका नाममा मैले पुलिसहरूलाई तपाईको तल्लो तहका पुलिसहरूलाई 1.5 लाख रुपैयाँ महिनाको तलब गरौँ भने हुन्छ र भने मैले त्यसको सोलुसन पनि दिएको छु त्यहाँ 40,000 मान्छे जेलमा रहेछन् आज नेपालमा एउटा मान्छेले दिनको 1200 ग्राम चामल र तपाईको चाहिँ 70 रुपैयाँ पाउँदो रहेछ त्यो जेलमा 60% मान्छे निर्दोष मान्छे बसेका छन् ती 60,000% मान्छेलाई चाहिँ एउटा उच्च स्तरीय आयोग छानबिन गरेर ती मान्छे निकाला गरिदिउँ र 75 जिल्लाको जेललाई दुई ठाउँमा मात्रै राखौँ भनेदेखि कति खर्च कटौती हुन्छ त्यही खर्च कटौती हुँदाखेरि यी सिपाही पुलिस भाइहरूले 1.5 लाख रुपियाँ महिना त के 2 लाख रुपियाँ महिना पुग्छ खाना पुग्छ हामीले यस्ता पालहरू बन्द गर्नुपर्छ अनि भिजन मिनाका मान्छे गएका छन् आज तपाईँलाई थाहा छ रेल ल्याएर परत जनकपुरमा मान्छे जति दुबईमा कतारमा रेल जनकपुरमा ठुला ठुला टावर बनाए भनेर भने हाम्रो झापामा एउटा 22 तलाको टावर बन्दैछ दमक बजारदेखि 20 किलोमिटर माथि जङ्गलमा किन बनाएको अरे भनेको दार्जिलिङ हेर्नलाई बनाएको अरे एमालेका साथीभाइहरू गएर चढेर दार्जिलिङ हेर्ने अरे अब अरू त साउदी र कतारमा छँदैछन् उही कार्यकर्ता त छन् नि त्यहाँ अरू न कार्यकर्ता सबै साउदी कतार पश्चिमतिर पनि बनाएको रहेछ एउटा टावर यो चाहिँ दिल्ली हेर्नलाई भन्दै थियो त्यहाँका मान्छेले भन्नुभयो के यहाँका मन्त्री दुबई जान्छन् श्रम मन्त्री भनेको के हो भन्दाखेरि श्रम सिर्जना गर्ने हो नेपालमै उद्योग मन्त्री भनेको के हो उद्योग धन्दा कल कारखाना खोल्नलाई प्रोत्साहन दिने मन्त्री हो तर श्रम मन्त्री आफै जान्छ दुबईमा अनि डिस्कोमा जान्छ र अनि हुक्का तान्दै केटीहरूले नेपाली केटीहरूले डान्स गरेको हेर्छ अनि त्यहाँबाट श्रम सम्झौता गरेर आउँछ श्रम मन्त्री म के भन्छु दुबईका डान्सरमा हाम्रा नेपाली चेलीले डान्स गर्ने होइन सेता एप्रोन लगाएर यस्तेसको बोकेर नि त्यहाँका डक्टर त्यहाँका हस्पिटलहरूमा नर्सिङ र डक्टरको काम गर्नुपर्छ हाम्रा चेलीबेटीले भन्ने मान्छे दुर्गा प्रसाई हो कुरा भन्नुभयो कि तपाईँहरूले बुझ्नु होला यी भिजन मिनाका अपराधीहरूलाई लगेर राखेर आज गणतन्त्र ल्याएको कति वर्ष भयो चौध होइन सत्र वर्षमा के पायो गणतन्त्र आएपछि 1 करोड युवाहरू विदेश भयो अब आउँदैन तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने देश त बुढाबुढी र केटाकेटी मात्रै बस्ने ठाउँ बनाए गणतन्त्रले अर्को जोखिम कुर्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन 40 लाख युवा युवती युरोप अमेरिका यहाँ हुन त यो कन्सल्टेन्सी छ एउटा मान्छे पठाउने मानव तस्करहरूको कन्सल्टेन्सी तिनीहरूलाई पनि चित्त दुख्छ होला म जहिले मानव तस्कर भन्छु यिनीहरूलाई 40 लाख युवा जति बाहिर पठाएको छ अब तिनीहरू युरोप अमेरिका क्यानाडा पढाइको नाममा यहाँ पढाइ त बन्द गराइहाले यहाँ बन्द गराइहाले यहाँ यही माइती घर मण्डलामा सेत कागजको टोपी लगाएर उफ्रिन्थे क्या रविन्द्र मिश्र गोविन्द केसीलाई बोकेर आज राजा चाहियो भन्दै हिँड्दैछन् हिजो युरोपियन युनियनको भत्ता खाएर हिजो युरोपियन युनियनको भत्ता खाएर यही माइती घर मण्डलामा म त पहिलोचोटि आएर बोल्दैछु यति ठाउँमा चारजना उभिएर मेडिकल माफिया भन्थे मलाई आज यिनीहरूको कारणले गर्दाखेरि 40 लाख युवाहरू 10+2 माथि पढ्न बाहिर जानु पर्यो अब ती नेपाल आउँदैनन् तिनका बच्चा उतै जन्मिन्छन् अब नेपालका स्कुल कलेज सबै बन्द हुँदैछन् अबको 4-5 वर्ष पछाडि सबै ओडार बनाउँदैछन् यहाँ तपाईँहरूले यो कुरा बुझ्नुहोस्
अनि तपाईको कुरा के सदा छ अब यहाँ बस्ने वातावरण नदिने यहाँ पढ्ने वातावरण नदिने यहाँ उद्योग धन्दा कारखाना खोल्ने वातावरण नगर्ने अनि विदेशमा गएर अमेरिकाको नागरिकता लियो भने यहाँको नागरिकता खारेज हुने मेरो भनाइ के भन्दकि नेपालमा जन्मेर जन्मेर संसारमा जा छरिएर बसेका नेपालीले दोहोरो नागरिकता राख्न पाउनु पर्छ भन्ने मेरो कुरा हो दोहोरो नागरिकता राख्न पाउनु पर्छ कुरा भन्नुभयो अनि रवि लामी च्यानललाई हेर्नु पर्ने काम छैन नि अनि पासपोर्ट छैन भने आछ कहिले के छैन भने आछ किन बेइज्जत गर्नु कुरा भन्नुभयो के रवि लामी च्यानल नेपालीकै छोरो हो नेपाली नै हो नागरिकता नले पनि नेपाली हो हो कि हैन त्यही भएर मैले रवि लामी च्यानलजीलाई के भनेको भन्दकि तपाई आउनुहोस् रवि भाइ होला तपाई संचार माध्यममा बोल्न अलिकति मिलाएर बोल्नुहुन्छ म त बोल्दिन तर जुन अनुभव मसँग छ म त एउटा साधुनी आमाकोबाट दुईटा एउटा भैंसी किनेर ल्याएर दुःख गरेर यो ठाउँमा आएको मान्छे हुँ मलाई जुन अनुभव छ तपाईलाई छैन एक दिन तपाईलाई सिद्ध्याउँछन् भनेर भन्दा भन्दै भन्दा भन्दै होइन व्यवस्था बदलियो अवस्था बदल्न जानुपर्छ पोखरी भित्रै पसेर माछा समाउनु पर्छ भन्दै थियो उहाँलाई उही लडाएर जम्मै दलेर नि सिद्ध्याइदिए म त्यस्ता पोखरीमा हाम्फाल्नेवाला छैन त्यस्तो पोखरी पुरेर अर्को पोखरी बनाऊ भन्ने मान्छे हुँ म कुरा बुझ्नुभयो के अब यिन बहिनी के के भयो नानी दाइले मैले धेरै चोटि हेरिरहनु भएको छ होइन मेरो उसमा मोबाइलमा चाहिँ म त्यति पढेको मान्छे पनि होइन नानीको फेसबुकबाट चाहिँ भेटेको थियो अनि मैले नम्बर खोजेर फोन गर्दाखेरि चाहिँ काइलाले पुग्यो होइन दुर्गा प्रसाद सुताई हो भन्दा होइन मिडियो हो भन्नुभयो उहाँले चाहिँ होइन अनि मलाई चाहिँ के भयो भने मेरो घर जग्गा जमिन सबै सहकारी संस्थाले खायो केही छैन लकडाउनमा चाहिँ फाइनेन्समा राख्दाखेरि चिठीको चिठी पठाउने रिन्यू गर्ने कुरो भएन अतिर चाहिँ अनि जग्गा जमिन गयो उताको जग्गा आङ्स जग्गा पनि ससुर बाउको पनि फाइनेन्सले खायो सासुको नाममा एउटा घर ऋण गरेर किनेको थियो त्यो घर पनि गयो केही छैन अहिले म सुकुम्बासी हो मेरो श्रीमान उहाँ नै हो अनि मेरो बच्चा 5 महिनाको छ होइन 5 महिनाको बच्चा हुँदाखेरि चाहिँ के भन्नुभयो भने तपाईँहरू चाहिँ मेरो ऋण तिर्नलाई पैसा नहुने नाना थरी बच्चा भनेर बसेर चाहिँ पैसा हुने मेरो पैसा चाहियो के खाएर बसेको तिमीहरू भन्ने हस्पिटलको ब्लेडमा आइसुम वार्डमा सुत्दाखेरि पनि पैसा लिन आउँछ हामी त्यहीँ भने सहकारी संस्थाले मेरो भनेको केही छैन मेरो 3 बच्चाहरू छ 3 बच्चा पाएर बसेको भन्नेतिर आयो मलाई होइन अनि के त्यो बच्चाको दोषी त छैन नि होइन के ऋण चाहिँ दिने बेलामा दियो होइन हामीलाई ऋण गरिदियो भन्दाखेरि भन्छु हो यी त धन्न बाँच्छ कि ऋषि सुकुम्बासी भएर पनि त्यो बच्चाको यो बच्चाले के गल्ती गरेको थियो म तपाईँहरूलाई प्रश्न गर्छु यो बच्चा हेर्नुहोस् त हेलो नानी यो मासुम बच्चा के यो पृथ्वीमा जन्मिने बित्तिकै नि ऋण खाइन् यिनले भनेर नि यो यो बच्चाले नि सुकुम्बासी हुनुपर्ने या यो कानुन बनाउने मान्छे कस्ता हुन् ल भन्नुहोस् त अनि यी सामन्तीहरूलाई छाडा छोड्ने तपाईँहरू ल भन्नुहोस् छाडा छोड्नुहुन्छ यी सामन्ती हुन् हस्पिटलमा गएर बिरामी भएर सुत्ता पनि नि हस्पिटलका बेडमा पैसा लिन जाने भनेपछि यी नरपिचास यी राक्षस हुनु हुन् यी सामन्तीहरू हुन् यी कम्युनिस्ट होइनन् यी धेरै कम्युनिस्टका खोल ओढेका अपराधीहरू हुन् आज कम्युनिस्ट भनेको दुर्गा प्रसाई हो म बाँडेर खाउँ मेरो सम्पत्ति भन्दैछु बाँडेर खाउँ हुनेको नहुनेले खाने हो कम्युनिस्ट विचार भनेको त्यो हो यो जम्मै लुटेर 10 नेता र 55 व्यापारीले यी बहिनीलाई फुटपाथमा ल्याएको छ अघि मैले भने नि अब भुइँमै आयोग गठन गर्ने उहाँलाई फेरि जग्गा दिने फेरि लघुवित्त र सहकारीले हडप्छ ती सबै घुमेर मारवाडीकोमा पुग्दैछ देश मारवाडीको हुँदैछ अब यो बाँड्दै गएपछि नि अबको 20 पछाडि के पृथ्वी लाभरहरू तन्काएर दिने के इन्डियातिर गएर काटेर दिने जमिन आँखा खोलेर सुनुन् प्रधानमन्त्रीले कान खोलेर सुनुन् केपी शर्मा ओलीज्यूलाई यो कुरा मैले पटक पटक भनेको यो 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 बहिनीको के गल्ती छ यो बच्चाको के गल्ती छ अनि यहाँ फेसबुकमा के भनेर आउँछ खाएपछि तिर्नु पर्दैन खाएको हो वातावरण पनि हुनु पर्यो नि त राजनीतिक वातावरण सामान ल्याए बिक्दैन कि के हो कुरो त्यसले गर्दाखेरि नि तपाईँहरूले के बुझ्नुहोस् भने
तपाईहरु के बुझ्नुस् भने नि आज सुदूरपूर्वमा जन्मेको दुर्गा परसाई एउटा यस्ता व्यक्तिको मसिहा भएर आउनु पर्यो हेर अपराधीहरु कमलिसको नाम बेचेर नि प्रधानमन्त्री भएर कमलिसको नाम भएर पार्टी अध्यक्ष भएर कमलिसको नाम भएर चाहिँ म यो भन्छन् मलाई त यस्तो भन्दा त बरु धिक्कार भनेर मैले छोडेको धिक्कार हो यो भनेर छोडेको यस्तो पोस्ट मलाई चाहिएन यो बहिनीको आँखाको आँसु कसले पुछ्ने पुछ्ने ल भन्नुस् त ल भन्नुस् त यो बहिनी आज केपी ओलीको छोरी या प्रचण्डको छोरी भए देखि या शेरबहादुरको छोरी भए के गर्थे शेरबहादुर प्रचण्ड र केपी ओली ज्यूले ल तपाईहरु मलाई जवाफ दिनुस् त के गर्थे यो बहिनी राष्ट्र बैंकको गभर्नरको नि आजको महाप्रसादको छोरी भए भए के गर्थे यो महाप्रसादको नाति भएको थियो भने महाप्रसाद अधिकारीले के गर्थे यो प्रश्न महाप्रसाद अधिकारीलाई हो यो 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 बच्चो महाप्रसाद अधिकारीको नाति भएको देखि महाप्रसाद अधिकारीले के गर्थे त्यहाँ बमबहादुर मिश्र छन् कहीँ गए पनि छुट्दैन भन्छन् तपाईहरूले ब्याज 6% 5% नआइन्जेलसम्म पनि ब्याजको किस्ता नबुझाउनुहोस् अहिले ब्याजको किस्ता नबुझाउनुहोस् यो आन्दोलन तोइन्छ नि फेरि ब्याजको किस्ता नबुझाउनुहोस् र रघुवित्र सहकारीका महिलाहरूलाई म के यहाँबाट अनुरोध गर्छु भने सामा पनि नतिर्नुहोस् ब्याज पनि नचिर्नुहोस् अहिले चुप्प लाग्ने बस्ने घरमै बस्ने के गर्दो रहेछ हेर्दै जाउँ हेर्दै जाउँ त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि यो चान्चुने तरिकाले यो अभियान आएको छैन यो कुरा बुझ्नुहोस् आर्थिक रूपले त तपाईँको हेर्दै जानुहोस् देश टाट पल्टिसकेको छ यो चैत चैतदेखि उता त 30% तलब आउने अरे अब जम्मा त्यो पनि देश धितो राखेर बन्धक राखेर देश बन्धक राखेर कुरा बुझ्नुभयो के हिजो राजाका पालामा 60 उद्योग थिए राजाका पालामा 23 अर्ब रुपियाँ ऋण थियो 60 उद्योग थिए ती 60 उद्योग पनि बेचेर खाए आज 23 खर्ब रुपियाँ ऋण पुर्याए 14-15-16 वर्षमा त्यो पैसा मध्ये नि कमसे कम पनि 10,000 करोड रुपियाँ पैसा दुबईमा छ तपाईँहरू पत्रकारहरू हिँड्नुहोस् म तपाईँलाई देखाइन्छु फलानु बिल्डिङ यसको फलानु बिल्डिङ यसको फलानु बिल्डिङ यसको भनेर म देखाइन्छु कुरा बुझ्नुभयो के त्यसले गर्दाखेरि तपाईँहरू यो कुरामा क्लियर हुनुहोस् यस्ता मान्छेको पत्रकार मित्र हो सम्पूर्ण ठुला मिडियालाई पनि के भन्छु भने नि मेरो विषयमा दुर्गा परसाईले के अरे के भनेर लेखा थियो अस्ति दुर्गा परसाई चाहिँ मानव आतंककारी हो जस्तो गरेर लेखा थियो क्या आतंककारी म हुँ कि उहाँ हुन् एक दिन नि एक दिन उनीहरूले मलाई जज गर्नु पर्दैन जज गर्ने मेरो उपरवाला छन् भगवान छन् उनीहरूले जज गर्नु पर्दैन तर यी चेलीको आँसु पुस्ने काम सबैजनाले भएर गरौँ र हामी कति कतिलाई हो अब भोलि त छुट्टी भइगयो ल राखा छोरी यो लोकवित्तको कारणले चाहिँ मेरो एउटा नन्द विभक्त भइरहेछ होइन 3 वर्ष भयो पहिलो सुरु लकडाउन भएको बेलामा हो धेरै महँगो ब्याजमा पैसा लिएर हुन्छ कि जसरी भएन किस्त ल्याउनु भन्नुभयो किस्त नलागेसम्म उहाँहरू जानु भएन अनि मेरो चाहिँ माइलो ससुरको छोरी हो उहाँ एकदम विभक्त नै भइरहेछ यो सम्बन्ध भिन भइरहेछ कहाँ पुगेको थाहा भएन जहाँ छ कविता होइन जसरी भएन यो मिडियो यो यस्तो चाहिँ दुर्ग पसल राखेको कार्यक्रम देखेर चाहिँ आउनुहोस् होला भन्न चाहन्छु म होइन उसले यति हेरेको छ भने मेरो सास हुनुहुन्छ घर बिन घर पनि छैन जग्गा घाट पनि नभएर चाहिँ उठ्न सक्नु भएको छैन उहाँ गाउँमा गएर बसिरहनु भएको छ घर ललितपुर नै हो उहाँ आउन सक्नु भएन होइन म चाहिँ दुर्ग पसल चाहिँ दाईको कार्यक्रम चाहिँ म धेरै हेर्छु अनि मैले चाहिँ उहाँलाई भेट्न कोसिस गर्यो 20 गते बानेश्वर आउनुहुन्छ भनेको बारे हिजो म त 8 बजेदेखि बानेश्वरको गेटमा बस्यो म अनि मैले हिजो भेट्यो होइन अनि भेटेर मैले कार्यक्रम चाहिँ राख्न पाएन अनि त्यही भएर त्यो बहिनी पनि हराइरहेछ र मेरो चाहिँ अब जग्गा जमिन घर खेत सबै गएर पनि म अहिले 40 लाख ऋणेमा छु 40 लाख ऋणे छु र मेरो श्रीमान मुटुको रोगी छु मुटुको अपरेसन गरेको छु होइन उहाँले चाहिँ औषधि खान मान्नु भएन कि किनभने म अब यत्तिकै आउँछु म चाहिँ अब मर्ने हो कि बाँच्ने हो तिमीले कस्तिन्जेल चाहिँ मैले औषधि खुवाएर राख्छु भन्नुभयो मेरो श्रीमानले मैले भने मरेँ भने होइन मलाई पनि तपाईँकै हातबाट मार्नु र यो 3 बच्चालाई पनि तपाईँले नै मार्नुहोस् नभए त तपाईँ पनि मर्न पाउनुहुन्न म पनि मर्न चाहिँ अब कसरी मर्नु यो बाल बच्चाको के हालत हुन्छ भनेको चाहिँ म यही कुरो गरेको होइन अनि यति राख्ने म आएको
तपाईहरुले कुरा सुनिहाल्नुभयो कुरा बुझ्नुभयो यो यो समस्या नि घर घरको समस्या हो 3 करोड नेपालीमा नि तपाईको 2 करोड 90 लाख नेपालीको यो समस्या हो आजको समस्या यो मजाक नगर्नुस् तपाईहरु यो सबैका घरमा आउँदै छ यो कुरा मैले कहिले नै कुरा उठाए एक जना गोरखा सहकारीको कारणले एउटा घरमा भित्रबाट तपाईको एउटा घरमा ताला लगाएर यहाँ माथि ओखर पौवा भन्ने ठाउँमा ताला लगाएर 6 जनाले 20 सेभेन गरेर मरेको घटना देखि यहाँ सुमन आउँदाखेरि कतिको बिजोक भयो 33 लाख मान्छे जोखिममा छन् आज 2.5 लाख परिवारले त तपाईको लघुवित्त सहकारी र बैंकको कारणले देश छोडेर विदेश गइसके घर बन्द गरेर पश्चिमका गाउँ गाउँ खाली भइसक्यो यो कुरा उठाउँदाखेरि मलाई पार्टीले कारबाही गर्यो कस्तो खालको कम्युनिस्ट हो त सर्वहारा वर्गको कुरा उठाउँदा कारबाहीमा पर्ने अनि अचम्म भएन नि अनि यो कम्युनिस्ट भनेका ढोङ्गी कम्युनिस्ट छन् नेपालमा भन्ने कुरा प्रमाणित भएर साच्चिकै कम्युनिस्ट भएर हिँड्न खोजेको तपाईहरुको साथमा आएको हुँ तपाईहरुको साथमा आएको हुँ त्यसले गर्दाखेरि व्यापारी साथीहरुलाई म के भन्छु भने काठमाडौँका व्यापारी साथीहरुलाई के भन्छु भने तो सुबह उठो भिरकाए किस्सा बनाओ शाम को जाओ दारू पियो और बच्चा पैदा करो क्योंकि इनका आत्मा मर चुका है भन्थे नाना बाटेकरले तपाईहरुको आत्मा नि बेलुका जाने रक्सी खाने बिहान उठेर गएर भिडमा जम्मा हुने यो काम बन्द गर्नुस् यो अभियानलाई सघाउनुस् नभए तपाईहरुका घरमा पनि नि सेतो मच्छर पस्दै छ यो कुरा बुझ्नुस् मच्छर हिजडा बना देता है भन्छ नि वास्तवमा यहाँका व्यापारीको हालत त्यही हुन्छ हेर्नुस् है यी व्यापारीहरु मैले कस्तो देखे भने नि यी व्यापारीहरु बयान उठो मैले देखेको कुरा अनि हतार हतार बुढीलाई भात पकाउन लगाए फेरि मिठो छैन केही पनि छैन अनि गुन्द्रुकमा भात पुछ्दै फुक्दै फुक्दै अनि खायो गयो अनि त्यहाँबाट दोकानमा बस्यो अनि फोन गर्यो यता गर उता गर पैसा उठाएर लगेर बैंकलाई बुझायो बैंकको मालिक बसिरछ माथि मारवाडी माने नि अनि बेलुका आए एक क्वार्टर हानो अनि भोलि बिहान फेरि सुरु भयो त्यही जम्मैको त्यही भएको छ यी जम्मै माडबाडीका गोठाला काठमाडौँकोमा गोठाला भएछन् म त्यो गोठालाबाट मुक्ति गराउन मैले खोजेको मुक्ति हुनुहोस् मुक्ति आँखा खोलिदिएको बन्द गरेर नबस्नुहोस् त्यसले गर्दाखेरि हाम्रो अब धेरै जति बोले अब बोलेर के बोलिसक्नु छैन यहाँ अब भोलि तपाईँको होली भयो पर्सि पनि दुई दिन होली भयो अब तराईको होली पहाडको होली होलीको शुभकामना छ 25 गते बिहान 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ हाम्रो त्यहाँ पार्टी कार्यालयमै सम्पूर्ण पत्रकार मित्रहरूलाई आह्वान गर्छौँ अनि हामी नयाँ कार्यक्रम सार्वजनिक गर्छौँ हामी सायद अब नेपाल बन्द सुमन जानुपर्ने हो कि एक टायर पो बाल्नुपर्ने हो कि ए भत्काउनु पो पर्ने हो कि होइन शान्तिपूर्ण गर्दाखेरि नि एकता रहेछन् हामीसँग एउटा शक्ति छ के शक्ति तपाईँलाई थाहा छ सिर्फ स्वेटर तानेर कारबार मात्रै एक महिना गरेनौँ भने नि यिनीहरूले खत्रको घुँडा टेकेर आउनुपर्छ भुइँमा त्यसले गर्दाखेरि हामीले जुन बन्द हडतालको आह्वान गर्छौँ हामी पर्सिदेखि गर्छौँ पर्सि भनौँ न हामी 25 गते सार्वजनिक गर्छौँ कार्यक्रम त्यसमा हामीले जे जे कार्यक्रम हामीले सुरु गर्छौँ त्यसमा तपाईँहरू सबैजनाको सहयोग हुन्छ कि हुँदैन भन्नुहोस् त हुन्छ नि यो बिचमा हात बाँधेर बसेका चाहिँ एमालेका व्यापारी हुन् कि काङ्ग्रेसका हुनु साथीहरू हुन्छ कि हुँदैन भनौँ न हात उठाउन न त्यसो भए हेलो कि माओवादीका व्यापारी हुन् होइन नि व्यापारी भनेको कसैको पनि हुँदैन त्यसले गर्दाखेरि हामीले आह्वान गरेको अभियान भनेको महाअभियान भनेको नेपालीहरूलाई बचाउनलाई हो राष्ट्रलाई बचाउनलाई हो धर्म बचाउन हो सङ्घीयता खारेज नगरिकन हाम्रो नि उपाय छैन वैदिक सनातन हिन्दू राज्य हामीले कायम गराउनै पर्छ हिजो खोसिएका चिजहरू हामीले बनाउनै पर्छ हेर्नुहोस् त्यो न्यावरी समुदायका जम्मै सबै चिज खोसिएछन्
त्यहाँ न्यारी समुदायका त जम्मै कुरा खोसिएछन् कुरा भन्नु भएन त्यहाँ त्यो सुन्धारामा पानी आउँथ्यो उहिले मैले 36 सालमा म काठमाडौँ आउँदा त्यहाँको पानी खान्दै कहिले कहिले अहिले त पानी नै आउँदो रहन्छ त्यो चारतिर बिल्डिङ बनाइदिएर सिध्याइदिए म भालेन्जीलाई पनि के भन्छु भने यो पुरानो काठमाडौँलाई पुरानै रहन दिनुहोस् नयाँ काठमाडौँको प्लान गर्नुहोस् नयाँ दिल्ली पुरानो दिल्ली हुन्छ नि सिक्नुहोस् बुझ्नुहोस् यो पुरानो काठमाडौँलाई नचलाउनुहोस् संसारका मान्छे यस्तै चिज हेर्न आउँछन् कस्तो थियो त मान्छेहरू उत्पत्ति हुँदाको चिज आज खोज्दै हेर्छन् नि काठमाडौँ त्यस्तै थियो काठमाडौँलाई त्यस्तै छोडिदिनुहोस् यो टुकुचा नभत्काउनुहोस् भत्काएर बेकार बिगार्नु भयो मैले भन्दै थिएँ यो टुकुचाले बालेनलाई खान्छ भन्दै थिएँ टुकुचाले नै सको त्यसले गर्दाखेरि बालेनजीलाई म एउटा अनुरोध के गर्छु भने 2 लाख परिवारले फुटपाथमा सागको मुठो बेचेर पेट गुजारा गरेको थियो आज त्यसको कारणले के भएको छ भन्नु हुँदैन उनीहरूले अरू विभिन्न टाइपका व्यापार व्यवसाय गरेर आफ्नो पेट पाल्नु परेको छ यो कुरामा बालेनजी मेयरजीलाई पनि नि गम्भीर हुन म आग्रह गर्छु कुरा भन्नुभयो के कुरा त्यो छ मजाकको कुरो छैन त्यसले गर्दाखेरि अब 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ ठिक 11 बजी 25 गते हाम्रो पार्टी कार्यालय पेरिस डाँडामा आइदिनु होला 25 गते हो पाण्डेजी 25 गते हामी के छ पुरी रचेरीको व्यवस्था गरौँ हाम्रो आउने सबै आगन्तुकलाई अस्तिको जस्तै अनि हामी कार्यक्रम सार्वजनिक गर्छौँ हामी भनिहरी गर्छौँ त्यो अरूको जस्तो लुकाएर गर्दैनौँ कुरा भन्नुभयो के अनि त्यस पछाडिको कार्यक्रममा होइन पत्रकारको टाइम त बिहान 11 बजी त्यही भएर त पुरी सब पुरी र जुरी भनेको त फेरि ठुला मिडियाकाले सुन्यो भने नि भाइ फेरि युट्युबे भन्छन् नि फेरि अहिले युट्युबले नि भाइ यिनीहरूको व्यापार खाइदिएछ कसैले पत्याउन छोडेछन् कि ठुला छन् नि बस्ती 12 भाइ भन्नुहुन्थ्यो क्या रवि लामिछानेले साह्रै खेदेको रहेछ क्या रविलाई मलाई मात्रै खेदेको होला भनेको त रविलाई पनि खेदेको रहेछ तर उहाँहरूले बुझ्नु कि रवि र दुर्गा प्रसाद एक ठाउँमा आयो भने नि यी सबैले नसोच्दा हुन्छ के छ के हुन्छ भनेर के हुन्छ भनेर कुरा बुझ्नु भएन कुरा बुझ्नुभयो कि मेरो अनुभव मेरो सोचाइ रवि लामिछानेको बोलाइ हुनु पर्यो उहाँ त पत्रकार हो मिलाएर बोल्न आउँछ नि त मलाई मिलाएर आउँदैन मेरो त स्टेट छ अर्ग्यानिक छ होइन अब अर्को कुरो के छ भन्दाखेरि यहाँ हिजो धेरै साथीहरूलाई चित्त दुखेछ राजाको कारणले राजाको भाषण भयो भनेर राजा पनि यही देशका नागरिक हुन् बुझ्नु होला टाढाका मान्छे होइनन् उहाँकै जिजुले आर्जेका देशमा नि त्यो भूमिमा हामीले टेकेका छौँ यो धर्म चाहिँ नबिर्स्यौँ है साथी हो यो धर्म नबिर्स्यौँ र सरकारले मलाई फोन गरेका थियो उहाँ कार्यक्रममा 25 गते पछाडि तपाईँहरूले गरेको कार्यक्रममा म आइदिन्छु माइती घर भन्नुहुन्छ माइती घरै आइदिन्छु बानेश्वर भन्नुहुन्छ बानेश्वरै आइदिन्छु भनेर भन्नुभएको छ म नारायण हिटी गएर बस्छु भन्नुभएको छैन उहाँले तपाईँहरूलाई आरस ए बाबा घरमा अप्ठ्यारो परेपछि नि बच्चाले गार्जेन सम्झिन्छ कि सम्झिँदैन हिजो हामीले नि हाम्रो गार्जेन भनेर प्रचण्ड र केपी ओलीलाई मान्यौँ नि होइन उहाँहरूले गार्जेनसिप निभाउन सक्नु भएन फेलियर भए फेलियर एकछिन एकछिन यो बुढालाई केपी ओलीले सिध्याएकै रहेछ यी बुढा मान्छेलाई हाम्रो हजुरबाबुले सिध्याए जस्तै छ क्या मलाई जस्तै मलाई युज गर्दैछु गरे गरे गरेर अनि स्वाद कम्लिस भनेको त्यस्तो हुँदो रहेछ युज एन्ड थ्रो अनि एयरपोर्टमा गयो उनीहरूलाई माला लगाऊ गाडी रेडी गरिदेऊ पुसिदेऊ सुमसुमाइदेऊ कसलाई सुमसुमाइएछ त भनेर भन्दाखेरि भ्रष्टहरूलाई हेर्नुहोस् त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यिनलाई काबु बनाएको रहेछ क्या त्यसले गर्दाखेरि अब यो मुलुकले गार्जेन खोजेको छ पवित्र गार्जेन खोजेको छ र उहाँले पनि आएर सडकमा आएर यी आम जनतालाई तिमीहरूको के छ भनेर हाल खबर त बुझिदिनु पर्यो म
मैले त्यही कुरा हिजो अर्कै तरिकाले भन्दा के भन्छन् राजालाई सडकमा बोलाउने भन्थे अरे राप्रपाका साथीहरूले त उनीहरूले के गर्नु भने नि सुनको बक्कीमा सेता घोडामा ल्याउनु नि पाको छ त आफ्नो हैसियत अनुसार काम गर्नु नि गर्न हुँदैन कि के हो साथी हो त्यसले गर्दाखेरि अ त्यही त घाँटी हेरेर हानलिनु अरे होइन त उनीहरूले सक्छन् भने ल्याउनु होइन म त सक्छु भन्दिनँ अब मसँग म सिधै अर्ग्यानिक तरिकाले बोल्ने मसँग कन्भिन्स हुनुभयो म के भनेर भन्छु भने दार्जिलिङतिर जाँदाखेरि कस्तो देखिन्छ भने नि भाइ दार्जिलिङमा भानुभक्तको स्ट्याचु छ यहाँ स्ट्याचु त देख्नै हुँदैन भत्काएर मुतिहाल्छन् भानुभक्तको मूर्ति तपाईँको कहाँ छ भन्दा दार्जिलिङमा छ सिलगढीमा छ भानुभक्तको मूर्ति तेन्जिङ नोर्गेको मूर्ति दार्जिलिङ मोडमा छ कि छैन चेतनाथ भाइ छ होइन यहाँ कहीँ छैन यहाँ पृथ्वीनारायण शाह जेल जसले देश बनायो त्यो मान्छेको मूर्ति भत्काएर देश भत्काएर देश विखण्डन बनाएर सातवटा राज्य बनाउने जातका नाममा सातवटा राज्य बनाउनेका स्ट्याच्यु राख्न खोज्छन् हौ अपराधीहरू कुरा भन्नुभयो त्यो छ त्यस एकछिन फर्किनुहोस् गर्दाखेरि 2046 सालमा हामीले प्रजातन्त्र ल्यायौँ प्रजातन्त्रको नाममा नि घरमा झगडा हालिहाल्यौँ श्रीमती एमाले श्रीमान काङ्ग्रेस हेर्नुहोस् त घर फुटाएको बेलुका श्रीमतीसँग सुत्ने बेलामा श्रीमान श्रीमती उता उता अब स्वीकृति लिनु पऱ्यो कि पऱ्यो नि एमाले भनेपछि बुढी सु एमाले भनेपछि ल हेर्नुहोस् त कस्तो समस्या हो कि होइन अब 62-63 जनआन्दोलन हुँदै गणतन्त्र आयो गणतन्त्रले त राजालाई बाहिर पुर्यायो भनेको त्यो होइन रहेछ राजा त नेपालमै छन् राजा आफै गगा हुन् यो देशमा सबैभन्दा बढी संविधान मान्ने राजा हो राजपरिवार हो र राजा त आफै के गरेछन् भन्दाखेरि नि त्यो गाउँ गयो एमालेको त्यो गाउँ गयो काङ्ग्रेसको त्यो गाउँ गयो माओवादीको अलिकति कुनामा राप्रपा हुन्छ फेरि दुई चारवटा नि अब मलामी नि काङ्ग्रेसको मान्छे एमालेकोमा मलामी गयो भने कुटाइ खाएर आउँछ कि भन्ने बिर्छ जाँदैनन् काङ्ग्रेसकोमा काङ्ग्रेसै हुन्छ एमालेकोमा एमाले हुन्छ मलामी है त्यस्तो विखण्डित समाज संविधान यो हामीले समाज बनाएछौँ ल हेर्नुहोस् त त्यसले गर्दाखेरि यो देशको पुनर्संरचना गर्नु छ यो देशलाई पुन एकीकरण गर्नु छ त्यही भएर मैले राजा ज्ञानेन्द्रलाई के भनेको थिएँ भनेदेखि सर राजालाई के भनेको थिएँ भने हजुर मैले भनेको थिएँ सरकार तपाईँ यो देश बनाउने तपाईँको जिजु पृथ्वीनारायण शाह देश बनाउने हुन् हातमा तरबार लिएर देश बनाउन निस्किनु भयो मेरो जिजु स्वर्गीय रामचन्द्र परसाईले त्यतिखेर पृथ्वीनारायण शाहलाई 2000 मोर दिएको अरे आजभन्दा 400 वर्ष अगाडि म देश जोगाउनेको सन्तान हो त्यसले गर्दाखेरि तपाईँ र म दुईजना मिल्यो भने यो देश बच्छ बच्छ बचाउन सकिन्छ मुलुक बच्छ यी बेचेका सबै कुरा फिर्ता ल्याउन सकिन्छ राम्रोसँगले बसेर डिल गर्ने हुँदाखेरि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यी धेरै कुराहरूलाई पुनर्संरचना गरेर फेरि हामी एक हुनु छ तपाईँहरू आज छोडिदिनुहोस् काङ्ग्रेस एमाले माओवादी यो सबै झन्डा त्याग्नुहोस् एउटा नेपालको झन्डा मुनि आउनुहोस् पहिला गोलबद्ध हुनुहोस् हुने कि नहुने अब यहाँ मात्रै हुने भन्नु भने काठमाडौँका व्यापारी कहाँ छन् खोइ के भयो भिआइपीहरूलाई लाज लाग्छ होला तर उनीहरूलाई एउटा कुरो के भनिदिनु भने हिजो अस्ति सानिमा ब्याङ्कले 2% घटायो भन्दै थियो त्यो 2% घटाएर हुँदैन 5%मा ल्याउनुपर्छ अनि मात्रै यो देशमा उद्योग धन्दा कल कारखाना खुल्छन् अनि मात्रै युवाहरू बाहिर जान रोकिन्छन् सबैभन्दा पहिला हामीले हरियो पासपोर्टको खेती बन्द गर्नुपर्छ एयरपोर्टबाट जसरी मान्छे जान्छन् नि तपाईँलाई एउटा कुरा म भन्छु द्वापर युगमा भगवान् रामचन्द्रलाई बाँड लाग्दाखेरि नि यही हिमालयको काखबाट सञ्जीवुञ्जी लगेर भगवान् लक्ष्मणलाई बनाएको त्यो सञ्जीवुञ्जी त्यो हिमालय हामीसँग छ यहाँका मिनरल यहाँका सागसब्जी नि ती मान्छे पठाउने जहाजमा ती जहाजमा सागसब्जी र मिनरल उठा पठाएर ती कतार दुबईका एयरपोर्टमा जबसम्म हामीले ल्यान्डिङ गराउन सक्दैनौँ तबसम्म हामीले विकास नसोच्दा हुन्छ यो कुरा बुझ्नुहोस् तपाईँहरूलाई म भन्दैछु यो कुरा
टावर बनाएर विकास हुँदैन धरानाले खान दिदैन भन्नुहुन्थ्यो धरानामा धान रोप्ने हैन टावरमा हुन्छ मलाई पनि थाहा थियो धान रोप्दैन म 1995 मा स्विजरल्यान्ड कुद्यो पेरिसको इफेल टावर चढेको मान्छे आजभन्दा 27 वर्ष अगाडि टावर कस्तो हुन्छ मलाई थाहा छैन बुर्ज खलीफा पनि चढेर आएको दुबईको नचढेको हो र होइन तर यो भन्दाखेरि हजुरबुवाले फेरि धेर किच्याउँछ भनेर भन्नुहुन्छ होला हजुरबुवाले अरूलाई जसरी किच्याउँछ नाति पनि त्यस्तै भेट्टाउनु पर्छ क्या हजुरबुवाले जनक दिने हजुरबुवाले भन्दैनन् मलाई म दिइहाल्छु कि अरू अरू कुरा गरेर तर्काउँदैछन् है हजुरबुवा र म मिलेकै छौँ नमिल्दाखेरि उपाय छैन एउटै घर हो हजुरबुवाले अन्तिममा मिलेर हाम्रो लाइनमा आउनै पर्छ आउनै पर्छ प्रचण्डले मैले भनेको ठाउँमा आउनै पर्छ भरे गर प्रचण्ड र प्रचण्डको छोरीहरू यिनीहरू सबैलाई बचाउने दुर्गा वर्ष हुन्छ यो देशमा हेर्दै जानुहोस् किनभने नि सत्य भनेको जहिले अल्पमतमा हुन्छ सत्य जहिले एक्लै हुन्छ तर अन्तिममा सत्य भनेको जहिले अल्पमतमा हुन्छ बुझ्नुभयो तर विजय सत्यकै हुन्छ यो मैले भनेको होइन नि फेरि भगवान् कृष्णले अर्जुनलाई नि गीतामा भनेको कुरो हो म गीताको लाइनमा हिँडेको गीता मेरो गाइडलाइन हो गीता मेरो मार्गदर्शन हो म यो कार्ल मार्क्सको किताब त म यिनीहरूलाई फोटै हेर्नु छैन जसले देश एकीकरण गर्यो त्यसको फोटो राख्दैनन् हौ को उनीहरूको फुपाजु हो कि के हो त्यो काका हो कि हुन्छ नि एउटा कि देश एकीकरण गरिदिएको मार्क्सको सिद्धान्तमा हिँडेका अरे मान्छे यहाँ झुनिन थालिसक्यो कस्तो खालको सिद्धान्त ल्याएको ल हेर्नुहोस् त कार्ल मार्क्सको सिद्धान्तमा हिँडे अरे अनि हुन्छ ल भन्नुहोस् त त्यसले गर्दाखेरि 25 गते तपाईँहरू सबैजनालाई हाम्रो पार्टी कार्यालय थाहा छ नि तपाईँहरूलाई अभियानको कार्यालय पार्टी कार्यालय होइन अभियानको कार्यालय पेरिसाँडा पेरिसाँडामा भेला भएर पत्रकार सम्मेलन गरेर अरूलाई पनि बोलाउनुहोस् त्यहाँ भेला भएर अनि निर्णय गरेर हामीले देश बन्द किनभने सबैभन्दा सजिलो व्यापारीले ब्याज तिर्न सक्दैनन् अहिले यो ब्याज घटाउनुपर्छ व्यापारीका ऋणलाई नि फेरि रिकन्डक्ट गर्नुपर्छ मेरो भनाइ के हो भन्दाखेरि हिजो लिलाम भएको छ यो बहिनीको घर जग्गा चाहिँ फिर्ता गर्नुपर्छ यो बहिनीको एनआइसिएसिएलले घर खाएछ त्यो लिलाम फिर्ता लिएर यिनलाई 20 वर्षको टाइम दिनुपर्छ तिर्नलाई यिनलाई त्यसको ग्यारेन्टी सरकार बस्नुपर्छ ए जसको कोही छैन नि त्यसको सरकार बस्छ भन्नुपर्छ प्रधानमन्त्रीले त्यस्तो प्रधानमन्त्री खोजेको कुरा भन्नुभयो कुरा भन्नुभयो त्यसले गर्दाखेरि यस्ता धेरै मान्छेहरूका घर जग्गा चाहिँ पनि फिर्ता गर्नु छ र म के भन्छु भनेदेखि अस्ति एकजना म जेलमा बसेको भन्ने मान्छे आयो मलाई धम्क्याउने टाइपको अफिसमै कृष्ण पाण्डे भन्ने मान्छे आएँ हामी त ब्याङ्कको लिलाम उठाउँछौँ भन्थे यत्र यत्र तिक्रा थिए पाखुरा कृष्ण पाण्डे कृष्ण पाण्डे भन्ने आए यसो कपाल सपाल बाँडेको रहेछ अनि मैले के भने सबै कुरा सुनेपछि मैले के भने ए भाइ बलिया मोटेर तिग्रेले देश चलाउने भयो नि गिरिजाप्रसाद कोइराला यो देशको प्रधानमन्त्री हुँदैन थियो हात्तीले ट्याक्सी कुदाउँथ्यो हाम्रो मन्तुराम थियो मन्तुराम थियो नि क्षेत्रराज भाइ मन्तुराम प्रधानमन्त्री हुन्थ्यो तिमीलाई त्यत्रो दादागिरी देखाउने सक्छ भने सिंहदरबारमा गएर बस मलाई भन्नु पर्दैन तिमीले बोकाले थाहै हुने भयो नि मान्छेले एक लाख हालेर गोरु किन्दैन थियो भाइ मसँग यस्ता कुरा लिएर नआऊ मसँग जुत्नु भनेको तिमी सकिनु हो तिमी सकिनु हो म त एउटा अभियान लिएर हिँडेको मान्छे हो भनेर मैले भन्दै पठाएको रहेछ क्या ब्याङ्कका मान्छेहरूले बा थर्किन्छ कि भनेर म उहिले जनयुद्ध हुँदाखेरि आर्मीले मलाई खोज्दा म आर्मी खोजेर हिँड्ने मान्छे कुरा भन्नु भएन आर्मी खोजेर हिँड्ने मान्छे अनि मलाई पो डर देखाउँदो रहेछ म किन डराउनु त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भन्दाखेरि तपाईँहरूको केही क्वेसन छ एनी क्वेसन छ भने पत्रकार साथीहरू भन्नुहोस् छैन भने म बिदा लिन चाहन्छु यी मान्छेलाई केपी ओलीले लास्ट नै सताएको रहेछ अन्तिम सताएको रहेछ लास्टै सताएको रहेछ भनौँ हेलो सर रामचन्द्र पौडेल मुर्दाबाद रमेश
रामचंद्र पौलेट का नहीं चाहिए, कांग्रेस का नेता नहीं चाहिए यहाँ, यानी वहां का सीधा है मुर्दाबाद, वहां का यहाँ नहीं चाहिए। एक कम्युनिस्ट पार्टी में नहीं चाहिए, बिल्कुल मुर्दाबाद।